रासोपा प्रतिपक्षको भूमिकामा छ तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन् त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ हाम्रो कुरा राख्न नपाउँदै प्र, प्रमुख प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो हामीलाई त्यसमा आपत्ति छ सम्मानित सभामुख महोदय मार्फत म यो कुरा प्रश्न गर्न चाहन्छु र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो र फेरि पनि म स्पष्ट गर्न चाहन्छु प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ सदनलाई बताउनु पर्नेछ हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ ढुक्क थियौँ तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामुख त्यो हामीले भन्न पाएनौँ यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाब दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु र प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति सचेत पनि हुन चाह भन अनुरोध गर्न चाहन्छु कि कहिले सत्र कहिले चाहिँ उहाँ पैँतिस हजार लडाएको गयो होइन सात हजार मात्र थियो भनिदिनुहुन्छ कहिले पाँच हजारको जिम्मा भन्नुहुन्छ कहिले कम्फोर्टेबल भन्नुहुन्छ कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान् तर राष्ट्रिय स्वाधीनताको मुद्दा राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ म अझै पनि यहाँ भन्न चाहन्छु सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस् रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ मिटर ब्याज पीडितहरूको पक्षमा छ सरकारलाई साथ दिन तयार छ तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ बुझेका छौँ तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ र रासोपा खडा भएको छ उभिएको छ बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु सामान्य सभामुख महोदय यसलाई अझै पनि सके सभामुख महोदय महत्त्वपूर्ण विषय छ सभामुख महोदय यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश जिरोमा गए पनि प्रतिस्थापन विधेयक मार्फत चाह्यो भने पन्ध्र दिनमा गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन् इच्छुक दलले हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो हामी तयार छौँ यसलाई अगाडि बढाउनु पर्यो पीडितहरूलाई पीडा दिनु भएन यो संसदका धेरै कामहरू छन् सभामुख महोदय म छोटकरीमा सकिहाल्छु यो संसद तिन दलले बन्धक बनाउन मिल्छ तिन दलले जे निर्णय गर्यो त्यही हो अरू बाँकी रहेका मान्यज्यूहरूको त्यस कारणले म यसमा हामी प्रतिपक्षमा छौँ प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षसम्म एक ढिक्का छौँ सरकारले गरेको राम्रो ठाउँमा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ त्यस कारणले हाम्रो आफ्नै ठाउँ छ आफ्नै एउटा स्पष्ट धारणा छ यो संसदले गर्नुपर्ने थुप्रै कामहरू छन् सभामुख महोदय अहिले कयौँ शिक्षा ऐन कहाँ गयो अहिले निजामती ऐनको कुरा कहाँ गयो प्रहरी ऐनको कुरा छ यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ यत्रा कामहरू सदनमा छन् सदनमा यत्रो कामहरू हुँदा हुँदा शीर्षक नेताहरूको मुड चलेन अरे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख मध्ये यो कदापि स्वीकार्य छैन सभामुख मधे जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस् तर नेताहरूको मुद्दामा पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय त्यस कारणले यो अत्यन्त जरुरी कुरा हो संसदीय समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस् र हाम्रै दलले तिनवटा संसद यो सङ्कल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ त्यसमा पनि कहीँ कतै केही कारवाही भएको छैन यो क्लोजिङको समय सभामुख महोदय अहिले व्यापारीहरू यो असार मशान्तमा बैङ्कको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ यहाँ कयौँ राजनीतिकर्मीहरू मैले निर्मतापूर्वक भन्नुपर्ने हुन्छ न व्यापार छ न व्यवसाय छ न जागिर गर्नुभएको छ तै पनि सानको सानको जिन्दगी बाँचिरहनु भएको छ तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ आज यो असार मसान्तमा बैङ्क ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ त्यसमा बोल्नु पर्दैन मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन अहिले सहकारीले ठगेका मान्छेहरू कैयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय यो माइती घरमा अहिले लाइन लागेर बसेका छन् तिनका मुद्दामा बोल्नु पर्दैन सदन रोकिन्छ भने जनताको त्यस्ता मुद्दामा रोकिन्छ लाखौँ मान्छेहरूलाई पीडित बनाएर बाटो अवरुद्ध छ यो आपतकालमा के तयारी गरिरहेको छ सरकारले त्यसबारे अनभिज्ञ रहेर जति प्रतिमूर्ति अहिले रोपाईको समयमा सभामुख महोदय तिस प्रतिशत पनि रोपाई भएको छैन खाद्य सङ्कटको समस्या आएको छ त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा यसकारणले महोदय म गम्भीरतापूर्वक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाईँ बनाउनु हुँदैन प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ प्रतिपक्षमा छ प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ तर ज्वरोसम्म पुग्नु पर्यो आगामी काटेर भएन यही भन्न चाहन्छौँ र अन्त्यमा सभामुख महोदय फेरि पनि म भन्न चाहन्छु यो मिटर ब्याज सम्बन्धी अध्यादेश जुन जिरोमा गएको छ त्यसलाई बिउताउनको निमित्त त्यसलाई एउटा प्रतिस्थापन विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ हामी तयार छौँ यो सदन तयार हुनु पऱ्यो र जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त कयौँ ऐनहरूलाई लगाउनको निमित्त र संसदीय समितिहरूलाई पनि सुचारु गर्नको निमित्त तयार हुनु पऱ्यो भन्ने अनुरोध गर्दै म यहाँ सोध्न चाहन्छु जातीय छुवाछुत विरुद्धको आन्दोलन भएको थियो यो देशमा तर रुकुमको हत्याकाण्ड पनि भयो नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसङ्गार रुकुममा भएको थियो त्यो पनि अहिलेको एक्काइसौँ शताब्दी हिजो अस्ति मात्रै जुम्लामा पनि त्यो घटना घटेको छ तर यसले के देखाउँछ भने अहिलेको एक्काइसौँ शताब्दीमा पनि जातीय छुवाछुत कायमै राखिनु जातीयताका आधारमा तपाईँको राजनीति गर्ने तिनीहरूलाई लासको सिडी बनाउने तर जब जब सत्ताको मुखमुखमा आइन्छ त्यतिखेर चाहिँ तिनीहरूलाई चाहिँ कहिल्यै पनि नल्याउने भेनसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन भन्दैन अर्थात् दलितको आवाज उठाउँछु भन्नेहरूले जनजातिको आवाज उठाउँछु भन्नेहरूले गरिब निमुखा र सरबारा वर्गको आवाज उठाउँछु भन्नेहरूले चाहिँ त्यो समुदायबाट प्रतिनिधित्व गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बन्नका लागि अगाडि किन बढाउँदैनन् यो कोइसन चेन्ज खडा हो म अहिले पनि भन्न चाहन्छु यो जातीय विभेदको आन्दोलन तब मात्र अन्त्य हुन्छ जब त्यो समुदायको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ यहाँ अर्काको सिडी चढेर हुन जस्तो मलाई लाग्दैन किनभने पटक पटक आन्दोलन भए दुई हजार सात सालदेखि लगेर दुई हजार छत्तिस सालदेखि लगेर दुई हजार अठचालिस अडतालिस सालदेखि लगेर दुई हजार तपाईँको बाहुन्नदेखि लगेर दुई हजार त्रिसठी चौसठी सालमा गरिब निमुखा सरबारा वर्गका छोरा छोराछोरीहरू र तिनका सन्तानहरू नै तपाईँको आज शहीदहरूको लिस्टमा हेर्ने भने सबभन्दा बढी तिनीहरू छन् तर जब जब, जब सत्ताको नजिक पुगिन्छ जब जब, जब सत्ताको मुख हुन्छ त्यही एकाध वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ म प पपल्टाएर हेर्दै थिएँ मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री बनेको छैन कुरा चाहिँ जनजातिको कुरा चाहिँ दलितको कुरा चाहिँ सरबारा वर्गको अनि ती लासहरूमाथि लासको सिँढी चढेर राजनीति गर्ने रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने तर चरित्र एउटै यो, यो चरित्रबाट माथि उड्न आवश्यक छ र मेरो जुम्लामा भएको त्यो घटनामा अस्ति पनि छिटोभन्दा छिटो सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु त्यसको अनुसन्धान गरी त्यसको अनुसन्धान गरी दोषीमाथि कारवाही गरियोस् म यहाँ संसदको यो रोस्टममा यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने को निर्दोष हो भन्ने मेरो अधिकार छैन तर यसको छानबिन होस् त्यो भएको कारणले गर्दा सम्माननीय सभामुङ महोदय विभिन्न किसिमका आज पनि हेर्छौँ पूर्वमा आज पनि तपाईँको आगो बोलेको छ तराईमा आगो बोलेर भर्खर भर्खर निभाइयो पूर्वमा फेरि आगो सल्किएको छ तर हिजो राजाले दिनुभएको माझ किराँत तल्लो किराँत र माथिल्लो किराँत दिएका आज किराँत प्रदेश हिजो किराँतका लागि लड्छौँ भन्नेले आज त्यो प्रदेश किन दिनु भएन यसरी देशमा तपाईँको जातका नाममा राजनीति गर्ने तर एउटै वर्गले शासन गर्ने परम्परालाई गर्दा आज यो देश विडम्बनाका साथ भन्नुपर्छ विश्वको सबैभन्दा गरिब देशमध्ये एउटा देश, दे देश पर्छ त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख मार्फत म मा भन्न चाहन्छु अब यस्ता कुरा छोडेर म अहिले पनि भन्न चाहन्छु यो देशमा यदि तब मात्र विकासको सूचाङ्क हुन्छ तब मात्र त्यो वर्गको तपाईँको उत्पत्ति हुन्छ तब त्यो वर्गको मान्छे देशको कार्यकारी प्रमुख हुन्छ हस् धन्यवाद राष्ट्रिय सभाबाट उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही ऐन नेपाल नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सैद्धान्तिक पक्षमा अहिले जुन छलफल भएको छ यसका सन्दर्भमा उठेका केही चासोहरू विषयहरू प्रश्नहरूका सन्दर्भमा म सभामुख महोदय मार्फत यहाँ निवेदन गर्न चाहन्छु यस क्रममा सभामुख महोदय सबभन्दा पहिले माननीय सदस्य पदम गिरिज्यूले यहाँ ध्यान आकर्षण गर्नुभएको छ र यो यस सन्दर्भमा वास्तवमा सबभन्दा पहिले म सिङ्गो सदन सामु सम्मानित सदन सामु जुन ढङ्गबाट समयमै यो संसद म प्रस्तुत पर्थ्यो त्यो हुन नसकेकोमा म नेपाल सरकारकै तर्फबाट म माफी माग्न चाहन्छु र तैँले माफी माग भनिरहनु पर्दैन धनराज गुरुङलाई यो पनि म निवेदन गर्न चाहन्छु किन भन्दाखेरि म त्यस्तो अहङ्कारी होइन म सधैँ जसरी चल्छु त्यसरी नै चल्न चाहन्छु कानुन मन्त्रीको अहिभार जिम्मेवारी पाएको छु तर ममा अहङ्कार चढेको छैन अहङ्कारको जिम्मेवारी होइन त्यसो भएको कारणले गर्दा सबभन्दा पहिले म म आफै यो विधेयक जसरी आउनु पर्थ्यो त्यसै समयमा ल्याउन नसकेकोमा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदन सामु माफी माग्न चाहन्छु र माननीय पदम गिरिजुले यस सन्दर्भमा चाहिने सदनलाई गुमराहमा राखियो भन्ने जस्ता विषयहरू पनि उठाउनु भएको छ कि यहाँले थाहा पाइसक्नु भएको छ कि यो चाहिने यहाँहरूको पिजन मा असार छ गते नै आइसकेको हाम्रो पनि बानी कस्तो छ भने सभामुख महोदय कि पिजन होल भनेको चाहिने त्यो पि नामै पिजन होल त्यहाँ चाहिँ परिवार नै बसिरहन्छ भने जस्तो मानसिकता हाम्रो भयो कि जस्तो मलाई लाग्छ त्यसैले यो कुरालाई पनि म ध्यानकर्षण गराउन चाहन्छु सभामुख महोदय पिजन हलमा आएको कुरालाई माननीय सदस्यज्यूहरूले समयमै मा अध्ययन गरिदिने हो भने सायद हामीले धेरै झन्झट टिलो कुराहरू यहाँ पोखाइरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय र यस सन्दर्भमा चाहिने आ, माननीय सदस्य पनि निश्चित रूपमा यो मिटर ब्याजी पीडितकै पक्षमा उभिएको मैले पाएको छु उहाँको अभिव्यक्तिले र यसमा फेरि पनि हामीले दबावार रूपमा संशोधन राख्न सक्ने प्रावधानहरू पनि छँदैछन् म त्यसतर्फ पनि ध्यानकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत माननीय सदस्यको माननीय सदस्य अमरेश कुमार सिंहले यहाँ चाहिने व्यवहारिक पाटो पनि हेर्नुपर्छ व्यावहारिक पाटो अलि हेरिएन भन्ने कुराहरू पनि चाहिने उहाँले राख्नुभएको छ र ऋणीले यत्तिकै पनि मिटर ब्याज लगाइदियो भनेर पनि चाहिने राख राखिन्छ भन्ने कुरा पनि गर्नुभएको छ त्यही भएर त यो यत्तिकै पनि ऋणीले मिटर ब्याज लगायो भन्छ कि भनेर नै यहाँनिर हामीले चाहिँ नि स्थानीय तहमा गएर प्रमाणीकरण गर्नुपर्ने प्रावधान राखिएकै हो त्यही कारणले यत्तिकै पनि चाहिँ नि यसले मिटर ब्याजी लगायो भन्छ कि भनेर त्यो प्रावधान राखिएको हो कि त्यहाँ हाम्रो स्थानीय तहमा प्रतिनिधिहरू हुन्छन् जनत जनताबाट जनता चुनिएका जनता प्र जनप्रतिनिधिहरूले त्यसलाई प्रमाणीकरण गर्ने व्यवस्था गरिएको छ त्यसले गर्दाखेरि कि यो चाहिँ नि यत्तिकै दोष लगाउने अथवा यत्तिकै मलाई म माथि मिटर ब्याज चाहिँ नि अनुचित लेनदेन गरियो भन्ने चाहिँ नि उजुरी नहोस् भनेर नै त्यो प्रावधान पनि राखिएको व्यवहार म निवेदन स चाहिँ नि माननीय सदस्यलाई निवेदन गर्न चाहन्छु र यो चाहिँ नि समाजलाई नै बिथोल्ने नि अवस्था आउँछ कि यो क्रान्तिकारिताको नाममा भनेर भन्नुभएको छ यो क्रान्तिकारिता होइन यो सुव्यवस्थित न्यायचित समाजको सिर्जना गर्नका लागि हो भनेर पनि निवेदन गर्न चाहन्छु त्यस्तै गरेर माननीय सदस्य माधव सापकोटाज्यूले यहाँ चाहिँ नि केही सुझावहरू राख्नुभएको छ सुझावका लागि नि धन्यवाद दिन चाहन्छु र त्यस्तै गरेर माननीय सदस्य प्रभु जुले यहाँ यो नि मिटर भन्दा पनि मिटर ब्याजी लगाउनेहरूभन्दा पनि यसमा दोषी कतै राज्य नै त होइन यो नि राष्ट्र ब्याङ्क को व्यथितिले गर्दाखेरि अथवा औपचारिक संस्थाहरूको च नि व्यथितिले गर्दाखेरि ढिला सुस्तीले गर्दाखेरि पहुँचमा नपुगेको कारणले गर्दाखेरि गरिबको पहुँच नपुग्ने कारणले गर्दाखेरि यो अवस्था आएको त होइन भनेर चाहिँ नि उहाँले राख्नुभएको छ निश्चित रूपमा हाम्रो त्यसतर्फ पनि ध्यान आकर्षण भएको छ मेरो ध्यान आकर्षण भएको छ तथापि यो चाहिने गाउँघरमा जुन ढङ्गबाट अहिले Uh, मिटर ब्याजको नाममा अनुचित लेनदेनको नाममा भइरहेको व्यथिति छ त्यसलाई अन्त गर्नका लागि यो चाहिने प्रतिस्थापन विधेयक आवश्यक छ भनेर पनि म निवेदन गर्न चाहन्छु त्यस्तै माननीय सदस्य विराज भक्त भक्त श्रेष्ठज्यूले यहाँ चाहिने यो सामन्तवादकै अवशेष चाहिने हो भन्ने कुरा राख्नु भएको छ निश्चित रूपमा यो सामन्तवादकै अवशेष हो यही सामन्तवादको अवशेषलाई निर्मूल पारौँ भनेर सामन्तवादको अवशेषलाई अन्त गरौँ भनेर सामन्तवादको अवशेषलाई सदाका लागि विदा गरौँ भनेर नै यो चाहिने विधेयक प्रस्तुत गरिएको छ त्यस कारणले गर्दाखेरि माननीय सदस्यज्यूले यसतर्फ निश्चित रूपमा चाहिने उहाँको ध्यान आकर्षण भयो होला भन्ने मलाई लाग्दछ र यो चाहिने हतारोमा ल्याएर फुर्सदमा कसै कतै पछुताउने नहोस् भन्ने पनि उहाँले सुझाव सुझाव दिनुभएको छ त्यो सुझावलाई पनि निश्चित रूपमा ग्रहण गर्न चाहन्छु र त्यस्तै गरेर यसमा चाहिँ उच्च राजनीतिक तहकै नेताहरूको संलग्नताका सन्दर्भ पनि उहाँले उठाउनु भएको छ र उच्च राजनीतिक तहकै नेताहरूको संरक्षण र उच्च प्रहरीकै उच्च प्रहरीको उच्च तहकै संलग्नता पनि छ कि र उहाँले उठाउनु भएको छ चा। जोसुकै चाहिँ नि संलग्न होस् यसले चाहिँ नि विधेयक जब ऐन बन्छ तब विन बनिसकेपछि यसले कुन उच्च तह कुन न्यूनतह त्यसले चिन्दैन त्यसले पीडित र पिडकको विभेद छुट्याएर पिडकमाथि पिडकमाथि चाहिने पिडकलाई कानुनको दायराभित्र ल्याउने कानुनको कठ घरमा ल्याउने र पीडितलाई चाहिँ न्याय दिने कुरा नै हामी कुरामा हामी ध्यान केन्द्रित भएर नै यो विधेयक आएको कुरा पनि म निवेदन गर्न चाहन्छु र चाहिने हामीले कर्जा प्रवाह गर्दाखेरि उत्पादनशील क्षेत्रमा चाहिने कर्जा प्रवाह नगर्दाखेरि पनि यी कुराहरू आएका छन् वित्तीय शिक्षाको चाहिँ अभावले पनि यस्ता विषयहरू आएका हुन् भनेर उहाँले सुझाव दिनुभएको छ निश्चित रूपमा यसतर्फ चाहिने सरकारको ध्यान गएको नै छ मेरो ध्यान गएको नै छ निवेदन गर्न चाहन्छु र चाहिने कानुनले भन्दा बढीको दस प्रतिशतभन्दा बढी चाहिने ब्याज लिन नपाइने कुरा प्रावधान हुँदाहुँदै पनि लिएको कुरातर्फ पनि ध्यान आकर्षण भएको कुरा, कुरा निवेदन गर्न चाहन्छु र त्यस्तै गरेर माननीय सदस्य प्रदीप यादव जुले चाहिँ अध्ययन गर्नै पाइ पाइँदै पाइ पाइएन भन्नुभएको छ यो कुरा दोहोऱ्याइरहनु परेन पिजन हलमा उहाँले समयमा हेर्न नपाउनु भएकोमा म दुखित छु यति मात्रै भन्न चाहन्छु म र यो घरिघरि मलाई फेरि पनि यस्तो दुखित होला भने पनि म ध्यान आकर्षण गराउन चाहन्छु अनि त्यसपछि एकतर्फी नहोस् भन्ने पनि उहाँले चाहिँ नि भन्नुभएको छ यस निश्चित रूपमा यसतर्फ पनि ध्यान आकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु माननीय सदस्य प्रभु शाहले चाहिँ नि वास्तवमा सहकारी लघुवित्त अनि ब्याङ्कहरू पनि मिटर ब्याजी नै हुन् भनेर भन्नुभएको छ र वास्तवमा यसतर्फ मैले अघि नै भनिसकेँ यसका सन्दर्भमा ध्यान आकर्षण भएको कुरा निवेदन गरिसकेको छु माननीय सदस्य सुमन श्रेष्ठ जूले यो त चाहिँ नि धन रहेन छ के अरे धन रहेछ ऐश्वर्य रहेनछ भन्नुभएको छ निश्चित रूपमा वास्तवमा यो मानिसहरूलाई धन कति नपुग्या हो जति भयो त्यति नै मिटर ब्याजमा लगाउनु पर्ने परम्परा यो मनोवृत्ति यसैलाई परिवर्तन गर्नुपर्दछ मनोवृत्ति परिवर्तन गर्नकै लागि यो चाहिने विधेयकले पनि थोरै बहुत नि समस्याको समाधान गर्ने र यसमा थोर बहुत सहयोग गर्ने कुरा निवेदन गर्न चाहन्छु र वास्तवमा उहाँसँग म एउटा कुरामा सहमत छु किन भन्दाखेरि कि हामीले कानुनहरू नियमहरू ऐनहरू बनाउँछौँ तर वास्तवमा हामीले त्यसलाई व्यवहारमा आफैले उतार्नुपर्छ सबभन्दा पहिले आफैले त्यसलाई मान्नुपर्छ भन्ने कुरामा म चाहिँ नि सहमत छु र उहाँले चाहिँ नि यो हैरानी पार्ने शब्द जस्ता कुराले के अर्थ राख्छ भनेर पनि यसको अलिकता अमुख क्षेत्रसम्म समेटिने हो कि भन्ने ढङ्गबाट उहाँले प्रश्न राख्नुभएको छ वास्तवमा यसमा चाहिने हामीले पनि देखेका छौँ सुनेका छौँ कि ऋणीलाई ऋण लिएपछि र त्यसमा मिटर ब्याजको रूपमा ऋण दिलाइ दिइसकेपछि त्यसपछि उनले चाहिने तारान्तार चाहिने उनको उनलाई हरासमेन्ट गर्ने उनलाई अघि नै पनि कुरा आएको छ उनलाई चाहिने अहिले त ब्याङ्कको म चाहिँ नि एक लाख लिएको छ भने दस लाखको चेक बनाउन लगाउने जस्ता विषयहरू पनि अहिले बगेरेल त आइसकेका छन् त्यस कारणले गर्दाखेरि यसरी चाहिने त्यति मात्र होइन एकदमै टर्चर गरिरहने सन्दर्भहरू पनि आएको कारणले गर्दाखेरि यो हैरानी शब्द परेको हो भनेर पनि निवेदन गर्न चाहेँ माननीय सदस्यज्यूलाई र त्यस्तै गरेर माननीय सदस्य राजकिशोर यादवज्यूले यहाँ छापामारकै शैलीमा छापामार सरकार जस्तै छापामार शैलीमा विधेयक आयो भनेर भन्नुभएको छ यो यसको उत्तर अघि नै आइसकेको छ पिजन हलको कुरा उठिसकेपछि बारम्बार एउटै कुरा मैले यहाँ दोहोऱ्याइरहन परेन त्यस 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 कारणले गर्दाखेरि र चाहिँ नि यो उहाँले अर्को पनि भन्नुभएको छ हात हातमा विधेयक आएन भन्नुभएको छ अब पिजन हलमै आइसकेपछि हात हातमा आयो कि आएन भनेर चाहिँ नि हेर्न मलाई पनि फुर्सद भएन तपाईँहरूको हात हातमै आयो कि आएन भन्ने कुरा असार छ गते आइ पिजन हलमा हाल्यो त्यो हात हातमा कतिखेर आइपुग्यो आइपुगेर मलाई के थाहा त्यस कारणले गर्दाखेरि त्यसतर्फ म जान चाहन्न तर चाहिँ नि उहाँले फेरि सँगसँगै भन्नुभएको छ ए कानमा तेल हालेर सुत्ने पनि भन्नुभएको छ यस सन्दर्भमा त मैले सुरुमै भनिसकेको छु कि सम्मानित सदन सामु मैले माफी मागिसकेको छु यो चाहिँ जुन ढिलो ढिलो भयो त्यस सन्दर्भमा नै उहाँले भन्नुभएको होला भन्ने मलाई लाग्छ फर्मल भन्दा इनफर्मल अर्थतन्त्र व्याप्त रहेको कुरा तर्फ उहाँले ध्यान आकर्षण गराउनु भएको छ निश्चित रूपमा हामीले सकेसम्म त सबैलाई फर्मल चाहिने अर्थतन्त्रमा जोड्ने प्रयत्न नै गर्नुपर्छ तब मात्रै सामन्तवादको बातको अन्त हुन्छ इनफर्मल रूपमा त सानोतिनो पो चल्ने हो त तर इन्भर्मल भनेर मिटर ब्याजमा लाउन त भएन नि पाँच हजार लिएर पचास हजारको लेनदेनको कागज बनाउन त भएन नि एक लाख लिएर दस लाखको चाहिँ लेनदेनको कागज गराउन त भएन नि त त्यस कारणले गर्दाखेरि पनि त हामीले यसलाई कानुनी दायरा भित्र ल्याउन खोजेको कुरा पनि निवेदन गर्न चाहन्छु वैकल्पिक चाहिने राज्यले वैकल्पिक व्यवस्था गर न नगर्ने भनेर पनि उहाँले भन्नुभएको छ निश्चित रूपमा वैकल्पिक व्यवस्था भनेकै चाहिने राज्यको चाहिने औपचारिक संस्थाहरू औपचारिक वित्तीय संस्थाहरूलाई गरिबभन्दा गरिब जनताको पहुँचसम्म पुर्याउने प्रयत्न चाहिने राज्यले गर्दै आएको कुरा पनि निवेदन गर्न चाहन्छु र दुवै पक्षलाई राखेर रा, चाहिने गर्नुपर्थ्यो यो भने पनि भन्नुभएको छ र यस सन्दर्भमा निश्चित रूपमा यहाँ के हो भन्दाखेरि के चाहिने पीडक लाई भन्दा हामी पीडितलाई बढी ध्यान दिनुपर्ने अवस्था रहेको कुरा पनि निवेदन गर्न चाहन्छु र यो यसलाई पारदर्शी राम्रो बनाउनका लागि पनि दलहरूमा सहमति गर्नुपर्दछ भन्नुभएको छ सिँगै संसद संसदमा सबै दलहरू उपस्थित रहेको अवस्था छ त्यस कारणले गर्दाखेरि निश्चित रूपमा यस्तो गरिब पीडितहरूलाई न्याय दिनु कुरोमा दलहरू असहमत हुन्छ भन्ने कुरा त मैले सोच्न पनि सक्दिनँ माननीय सदस्यज्यू त्यसो भएको कारणले गर्दाखेरि हामी सबै एक एक यहाँ सहमत भइहाल्छौँ भन्ने मलाई लाग्छ विषयमा हामी सबै सहमत हुन्छौँ भन्ने मलाई लाग्छ किन भन्दाखेरि चाहिने गरिब गुरुवा निमुखा पीडित लाई न्याय दिने चन्द्रबाबुको विधेयकमा हामीले कसैले असहमति जनाउनु हुन्छ भन्ने त मलाई पटक्कै लागेको छैन यहाँ जति कुराहरू उठेका छन् प्रक्रियाका कुरा उठेका छन् आदि इत्यादि कुरा उठे होलान् तर चाहिने यो यस सन्दर्भमा निवेदन गर्न चाहन्छु पीडितको उद्धार गर्ने पीडितलाई न्याय दिने सन्दर्भमा कोही पनि कसै कुनै माननीय सदस्यले असहमति जनाउनु हुन्छ भन्ने मलाई विश्वास छैन सभामुख महोदय र उहाँले एउटा कुरा उठाउनु भएको छ यहाँ त नक्कली पीडित पनि त सुरु भयो नि भन्नुभएको छ कि नक्कली पीडित हुन्छन् भनेर नै त हामीले चाहिँ नि स्थानीय तहमा प्रमाणीकरण गर्ने व्यवस्था मिलाएका छौँ नि त यो कुरा मैले अघि सुरु पनि भनिसकेको छु सभामुख ते महोदय त्यस्तै गरेर रेखा या माननीय सदस्य रेखा यादवज्यूले चाहिँ नि यो अनुचित लेनदेन केलाई भन्ने हो भनेर पनि भन्नुभएको छ यही हो अनुचित लेनदेन भनेकै कि चाहिने असाधारण ढङ्गबाट चाहिने लेनदेनको कागजी गराउने कि मैले अघि नै पनि भनिसकेँ पाँच हजार दिएको छ तर पचास हजारको लेनदेनको कागज बनाइदिने हो त्यस्तो नहोस् भनेर प्रमाणीकरण स्थानीय तहमा गर्ने भनेर चाहिँ नि हामीले बुँदा राखेका छौँ त्यसो भएको कारणले गर्दाखेरि यहाँले चाहिने यो सबै सहकारी ब्याङ्क कृषि ब्याङ्क सबै चाहिने मिटर ब्याजी नै हो भन्ने कुरा पनि गर्नुभएको छ यस सन्दर्भ मैले अघि नै भनिसकेको छु यसमा फेरि दोहोऱ्याइरहनु परेन भन्ने मलाई लाग्छ सभामुख महोदय र चाहिँ नि कतिले त ब्याङ्क पनि ठगिया छ नि खोला नाला राखेर चाहिँ नि ब्याङ्कलाई नै टाट टाटपल्टाइदिएको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ निश्चित रूपमा त्यसतर्फ पनि ध्यान आकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु र त्यसपछि यो चाहिँ नि सहज रूपमा ऋण उपलब्ध हुने गरेर आम नागरिकलाई ऋण उपलब्ध नि हुने गरेर यो औपचारिक वित्तीय संस्थाहरू पर्दछ भन्ने सुझावतर्फ पनि चाहिँ नि सुझावलाई ग्रहण गरिएको कुरा पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय माननीय सदस्य रन्जु कुमारी झाले चाहिँ नि यस सन्दर्भमा यो दस प्रतिशत देवानी संहिताको दस प्रतिशत त थिँदै थियो त्योभन्दा बढी राखेर बढी दस प्रतिशतभन्दा बढी राखेर लगाउनेलाई फौजदारी चाहिने राखियो भन्ने कुरा छ निश्चित रूपमा असाधारण ढङ्गबाट जब मानिसलाई थिचोमिचो गर्न थाल्छ अघि नै भनिसकेँ मैले कि सामन्तवादी सोचबाट सामन्तवादी दृष्टिकोणबाट सामन्ती सामन्तवादीवादी व्यवहारबाट जब चाहिने गरिब गुरुहरूलाई थिचोमिचो गर्दछ तब चाहिने फौजदारी कानुन आकर्षित हुन्छ भन्ने पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय र त्यसमा चाहिने अरू सहकारी र ब्याङ्कहरूले पनि त लिइरहेका छन् नि त त्योभन्दा माथि भन्ने सन्दर्भमा ध्यान आकर्षण भएको कुरा निवेदन गर्न चाहे त्यस सभामुख महोदय यो चाहिने सामाजिक सद्भाव नै भड्किन्छ कि विवाह व्रतबन्ध आदि इत्यादि म चाहिने पनि ऋण लिन पनि गाह्रो हुने भयो सामाजिक सद्भाव नै भड्किने अवस्था आउँछ कि भनेर पनि उहाँले ध्यान आकर्षण गर्नुभएको छ यस सन्दर्भमा कि फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि चाहिँ अब सबै लिने र दिने सबै सजग हुने हो र दुवै पक्ष गएर प्रमाणीकरण गर्ने हो त्यसो भएपछि चाहिने यो मिटर ब्याज जी चाहिने म को पीडामा पढ पर पढ्नु पर्दैन पर भन्ने मलाई लाग्दछ र यो चाहिँ नि छ महिनाभित्र जुन दर्ता गरिसक्नु पर्ने कुरा छ यस सन्दर्भमा चाहिँ नि प्रमाणीकरण गर्ने सन्दर्भ हो यो कि स्थानीय तहमा गएर चाहिँ नि साहू र ऋणी दुवैले गएर यो यो चाहिँ नि यो ढङ्गको हामीले लेनदेन गरेका हौँ भनेर भन्नु पऱ्यो यो चाहिँ नि अनुचित ढङ्गबाट लेनदेन गरेको छ भने त त्यहाँ अनुचित ढङ्गबाट लेनदेन गरेको कुरा त सही छाप त गर्दैन नि त त्यस कारणले गर्दाखेरि यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मा त्यसपछि माननीय सदस्य अमर बहादुर थापाज्यूले चाहिँ नि यस सन्दर्भमा व्यवस्थित गरेर लैजाने कुरालाई नै चाहिँ उहाँले बढी जोड दिनुभएको छ र जनतालाई ब्याङ्कले सहज ढङ्गबाट ऋण दिने अवस्था हुन हुनुपर्दछ पहुँच पुर्याउनु पर्दछ गरिबको चाहिने पहुँच चाहिने ब्याङ्कसम्म पुर्याउन पर्दछ भन्ने सुझावहरू आएको छ यसतर्फ ध्यान आकर्षण भएको कुरा अघि नै मैले निवेदन गरिसकेको छु माननीय सदस्य मनिष झालले चाहिँ नि यो समयअनुसार आवश्यकता चाहिँ हो र तर प्रक्रियामा हतारो भयो भन्ने कुरा म चाहिने केही कुराहरू राख्नुभएको थियो मैले यस सन्दर्भ अघि नै सुरुमै भनिसकेको छु र यस सन्दर्भमा अर्को सन्दर्भ उहाँले चाहिने तेत्तिस वर्ष अगाडि भारतमा यो चाहिने यसको चाहिने यसको व्यवस्थापन गरिएको थियो कानुन बनाइएको थियो भन्ने कुराहरू पनि उहाँले सुझावको रूपमा दिनुभएको छ सुझावको लागि विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरेर उहाँले ब्याङ्किङ कारोबारलाई नै अथवा औपचारिक चाहिने वित्तीय संस्थाहरूको कारोबारलाई नै विकेन्द्रीकरण गर्ने र गाउँ गाउँसम्म पुर्याउनको लागि पनि सुझाव दिनुभएको छ अत्यन्त चाहिँ नि ग्रहणयोग्य सुझावलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु यसो भयो भने त चाहिने र ब्याङ्कको ऋणमा जुन जटिलता छ ऋण लिने सन्दर्भमा जुन जटिलता छहरू छन् ती जटिलताहरूलाई सहज गराउनु पर्छ भन्ने कुरा पनि उहाँले चाहिँ नि सुझाव दिनुभएको छ त्यस्तै गरेर इनफर्मल चाहिँ नि फर्मल र इनफर्मल ल्यान्डिङका सन्दर्भमा चाहिँ नियामक छुट्टा छुट्टै निकाय हुनुपर्छ भन्ने कुरा कुराप्रति पनि मेरो पूर्ण रूपमा ध्यान आकर्षण भएको छ यी सुझावहरूको लागि विशेष गरेर यी सुझावहरूको लागि माननीय सदस्य मनिष झालाई हार्दिक धन्यवाद दिन चाहन्छु मान सम्माननीय सभामुख महोदय त्यस्तै गरेर माननीय सदस्य गणेश पराजुलीले नि यस सन्दर्भमा यो कानुनकै खिल्ली उडाउने गरेर आएको कुरा पनि निवेदन उहाँले भन्नुभएको छ कानुनकै खिल्ली त उडाएको होइन कानुन, कानुन बनाउने कुरा गरेको हो भनेर पनि निवेदन गर्न चाहन्छु र चाहिने अर्कोतर्फ मिटर ब्याजीको स्रोतको सन्दर्भमा निश्चित रूपमा चाहिने यहाँ हामीले व्यवस्था गरेका छौँ कि त्यसको चाहिने सम्पत्ति पनि छानबिन गर्ने गर्नुपर्दछ छा किन भन्दाखेरि मिटर मिटरबाजी लगायो पीडित भयो त्यसलाई त्यति त्यति मात्रै समाधानको विषय होइन कि मिटर मिटरबाजी लगाउने पैसाको स्रोत पनि खोल्नु पर्दछ यो चाहिने विधेयकले त्यसको व्यवस्थापन गरेको कुरा पनि निवेदन गर्न चाहन्छु माननीय सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यलाई र वित्तीय पहुँच र वित्तीय शिक्षाका बारेमा उहाँले कुरा उठाउनु भएको छ निश्चित रूपमा यसतर्फ ध्यान आकर्षण भएको कुरो पहिले नै निवेदन गरिसकेको फेरि दोहोऱ्याइरहन परेन त्यस्तै गरेर राज्यले नै वित्तीय सहायता राज्यले नै उपलब्ध गराउने सन्दर्भहरू पनि उहाँले उठाउनु भएको छ यस सन्दर्भमा चाहिँ नि मैले अघि नै औपचारिक संस्थाबाट पहुँच गरिब जनता बिचमा पुर्याउने कुरा निवेदन गरिसकेको छु सभामुख महोदय त्यस्तै अपराधीलाई कारवाही गरेर मात्रै समाधान खोज्न होइ होइन भने पनि निवेदन उहाँले भन्नुभएको छ निश्चित रूपमा यो कारवाहीबाट नै सबै समस्याको समाधान खोज्न खोजेको होइन तर चाहिँ नि यसलाई एकदमै व्यथिती बढेको अवस्थामा कहिलेकाहीँ कारवाहीको दायराभित्र नल्याइकन का व्यथितिलाई ठिक ठाउँमा ल्याउन सकिँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय यो पनि निवेदन गर्न चाहन्छु ब्याङ्कहरूले सोह्र प्रतिशतसम्म पनि लिएको कुरा पनि ब्याज लिएको कुरातर्फ पनि उहाँले ध्यान आकर्षण गराउनुभएको छ यस सन्दर्भमा मैले अघि नै भनिसकेको छु माननीय सदस्य रोशन कार्कीज्यूले चाहिने यहाँ ब्याङ्कलाई समेत विस्थापित गर्ने गरेर चाहिने जुन कारोबार भएको कुरातर्फ उहाँले भन्नुभएको छ निश्चित रूपमा त्यही भएर नै हामीले यो विधेयक ल्याउनु पर्यो कुरा माननीय सदस्यलाई म निवेदन गर्न चाहन्छु र ब्याङ्कको प्रक्रियालाई सरलकृत गर्नुपर्छ भन्ने उहाँको सुझाव छ त्यो सुझाव ग्रहणयोग्य नै छ उहाँ यो सुझावको लागि धन्यवाद दिन चाहन्छु र त्यस्तै गरेर त्यस्तै गरेर माननीय सदस्य सोभित्र गौतमज्यूले नि उहाँले सरकारले जे जे चाहियो त्यही त्यही लिएर नि आउन भएन तालिका उहाँको पहिल्यैदेखि नै यो यसमा बडो नि उहाँको कडा रूपमा उहाँको यो प्रस्ताव रहिआएको छ कडा तर शालीन रूपमा उहाँको चाहिँ यो कडा रूपमा तर शालीन रूपमा उहाँको यो प्रस्ताव रहिआएको छ यसतर्फ मैले पहिला पनि भनेको थिएँ यो चाहिने ध्यान आकर्षण भएकै छ यसमा चाहिने कति सकिन्छ आगामी दिनमा उहाँले को सुझावलाई ग्रहण गर्दै आगामी दिनमा के कति गर्न सकिन्छ त्यसतर्फ ध्यान गएको कुरा पनि माननीय सदस्य जुलाई म निवेदन गर्न चाहन्छु अब आजको विधेयक सांसदहरूसँग छैन भन्ने कुरा अघि नै उ आइसकेका छ यसलाई फेरि दोहोऱ्याइरहन परेन नि उहाँ जस्तो ऊर्जाशील शालिन नि माननीय सदस्यले पिजन हल समयमै हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ यति मात्रै भन्न चाहन्छु मैले अब अर्को कुरा वित्तीय साक्षरताको कुराको पनि अघि नै कुरा आइसकेको छ र यस सन्दर्भ धेरै फेरि भनिरहनु परेन यो ब्याङ्कहरूले लिएको ब्याजका सन्दर्भमा पनि अघि नै चाहिने कुरा आइसकेको छ यस सन्दर्भमा पनि फेरि रहनु परेन भन्ने मलाई लाग्दछ सभामुख महोदय र यो चाहिने आत्महत्या गर्ने अवस्था आएको भन्ने सन्दर्भहरू पनि आएका छन् यस सन्दर्भमा चाहिँ नि हाम्रो ध्यान नेपाल सरकारको ध्यान पुरै रूपमा खिचेको छ यसतर्फ हामी छलफलमा छौँ भने पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय त्यस्तै गरेर माननीय सदस्य प्रेम सुवाल चाहिँ नि यहाँ यो त पुँजीवादी व्यवस्था Uh, कोही उदाहरण हो मिटर ब्याजी भनेर भन्नुभएको छ uh, यो चाहिँ नि uh, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको uh, चाहिँ नि सम्मानित सदनभित्र छौँ माननीय सदस्यज्यूलाई मैले ध्यानकर्षण गराउन चाहन्छु कि हामी चाहे सत्ता पक्षमा रहौँ चाहे प्रतिपक्षमा रहौँ तर कहिलेकाहीँ यसो लाग्छ मलाई कि चाहिँ नि uh, माननीय सदस्यज्यू अनर्थ नलिनुहोस् यहाँ चाहिँ uh, नि uh, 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 प्रेम सुवाल माननीय सदस्य प्रेम सुवाल चाहिने थाह प्रतिपक्ष जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ उहाँको कुरा सुन्दाखेरि र सम्मानै गर्छु उहाँको कुराहरूले जुन कुराहरू प्रस्ताव राख्नुहुन्छ सम्मानै गर्न चाहन्छु वास्तवमा हामीले मैले अघि नै भनिसकेँ कि यो वास्तवमा सामन्तवादका अवशेषहरू कहीँ कतै छन् भने त्यसको जराईदेखि उखेलेर फाल्नकै लागि यो विधेयक आएको हो त्यसैले निश्चित रूपमा उहाँले यो विधेयकलाई समर्थन नै गर्नुहुन्छ भन्ने मलाई लाग्छ किन भन्दाखेरि उहाँ पनि ठ्याक्कै त्यही ठाउँ उभिनु भएको छ सामन्तवादको विरुद्धमा सधैँ उहाँ रहनुहुन्छ यो विधेयक पनि सामन्तवादकै विरुद्धमा आएको भनेपछि त फरकै परेन भन्ने मलाई लागिरहेको छ त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु कि यहाँ धेरै चाहिँ नि भनिरहनु पर्छ भन्ने मलाई लागेन र उहाँले चाहिँ नि गर्वदेखि च्यानसम्मै राज्यले जिम्मेवार लिनुपर्छ नागरिकको भन्ने कुरा गर्नुभएको छ निश्चित रूपमा नागरिकको चाहिँ नि जिम्मेवार सरकारले नै लिनुपर्छ कुनै पनि देशमा त्यस कारणले गर्दाखेरि यो यस सन्दर्भमा चाहिँ नि गर्वदेखि ज्यानसम्म चाहिँ नि भनेर उहाँले जुन भन्नुभएको छ यो कुरा म चाहिँ नि हामी सबै एकै ठाउँमा हुन्छौँ भन्ने मलाई लाग्छ ला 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 किन भन्दाखेरि हामी नागरिकै लागि राज्य हो राज्य सत्य नागरिकै लागि हो जनताकै लागि हो त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि त्यसतर्फ नै भनेर त राजनीति गरेका हो नि त नत्र त हामी अन्तै गइहाल्थ्यौँ अरू नै व्यापार व्यवसाय गर्ने थियौँ नि त त्यसो भएको कारणले गर्दा उहाँले मन्त्री नै चाहिने किन बन्नु पऱ्यो त्यसो भए भने भन्नुभएको छ त्यही मन्त्री भनेकै यही सुव्यवस्था कायम गर्नको का लागि यस्तै पीडितहरूको नि राहतका लागि यस्तै यस्तै विधेयकहरू ल्याउनको लागि पनि हो नि त सदस्य महोदय त्यसो भएको कारणले गर्दाखेरि नि यहाँ खासै फरक परेको छैन भने मलाई लाग्छ न्यायाधीशहरूले झगडियासँग बात मारेर नि फोन गरेर पनि यो नि यो व्यथिति त्यहाँनिर पनि छ भनेर पनि ध्यान आकर्षण गर्नुभएको छ वकिल न्यायाधीशको बिचमा पनि यस्तै कुराहरू हुन्छन् गफ हुन्छन् र चाहिने भ्रष्टाचार त्यहाँ पनि छ अनियमितता त्यहाँ पनि छ भनेर उहाँले जुन राख्नुभएको कुरा राख्नुभएको छ ध्यान आकर्षण भएको छ सभामुख महोदय मार्फत ध्यान आकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु सभामुख महोदय त्यस्तै गरेर माननीय सदस्य भगवती चौधरी जूले चाहिने यो पनि उहाँले त्यही भन्नुभएको छ जानकारी पाइएन भन्नुभएको कुरालाई फेरि या त्यो आइसकेको कुरालाई घरिघरि दोहोऱ्याउन परेन उहाँले त ठ्याक्कै पिजन होलमा पठाएको होला भनेर भन्नुभएको छ हो थियो नै भन्ने कुरा पनि आइसकेको छ अब त नि त्यो पिजन हल तपाईँकै हो माननीय सदस्यको नाम लेखिएको पिजन हल तपाईँकै हो अरूको होइन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु त्यसो भएपछि अब चलिया यो नि औपचारिक वित्तीय संस्थाहरूलाई गरिबको पहुँचमा नहुँदाखेरि यो मिटर ब्याजले नि शास्ति पार्यो भन्ने कुरा उहाँले राख्नुभएको छ यो सुझाव हो यसतर्फ नि ध्यान आकर्षण भइसकेकै कुरा निवेदन गर्न चाहे ब्याङ्कहरूले तिन तिन महिनामा ब्याज चक्र जोड्दै जाने गलत भएको छ भन्ने कुरा पनि उहाँको सन्दर्भमा पहिल्यै यो ब्याङ्किङ सेक्टरको कुरामा मैले राखिसकेको छु ध्यान आकर्षण भइसकेको छ सभामुख महोदय फाइनेन्सियल लिटरेसीका सन्दर्भमा पनि अघि नै कुरा आइसकेको छ यसमा फेरि दोहोऱ्याइरहनु परेन माननीय सदस्य महेश कुमार बौतौला ज्यूले यहाँ चाहिँ नि यो यस सन्दर्भमा चाहिँ नि कसरी आइपुगेको छ यो विधेयक भनेपछि यो चाहिँ नि त्यहाँबाट पारित भएर यहाँ आइपुगेको छ निवेदन गर्न चाहेँ मैले चाहिँ नि यो सर्वसम्मतले पारित भएर आएको भन्ने सन्देशसहित आएको छ भनेर पनि निवेदन गर्न चाहन्छु त्यस त्यस कारणले गर्दाखेरि अर्को कुरा म त उहाँको चाहिँ नि त्यस्तो विमति रहेको छ भन्ने मलाई लाग्दैन यो चाहिँ नि विधिमा अलिकता कुरा उठाउनु भएको थियो विधिको बारेमा त सुरुमै मैले चाहिँ नि यहाँ सम्मानित सदन सामु भनि नै सकेको छु राखिनै सकेको छु कि चाहिँ चाहिने सरकारले चाहिँ नि लापरवाही गर्यो भन्ने सन्दर्भमा उत्तर दिनुपर्छ भन्ने सन्दर्भमा त सुरुमै मैले सम्मानित सदनमा नै माफी मागिसकेपछि त्यही हो उत्तर भन्ने मलाई लाग्छ त्यस्तै गरेर सम्माननीय सभामुख महोदय यो चाहिने यो यस सन्दर्भमा अब एउटा फौजदारी चाहिने एउटा कान ऐनको चाहिँ थप थपिएको सन्दर्भहरू उठाउनु भएको छ र हतार हतारमा अलि छलफल गर्नुपर्ने अवस्था भयो भनेर भन्नुभएको छ यो हतारका बारेमा पनि मैले निवेदन गरिसकेको छु सात वर्षसम्म कैदको व्यवस्था भएको चाहिँ नि यो चाहिने विधेयकमा अलि कम छलफल हुने त होइन भन्ने सन्दर्भमा उहाँको उहाँले भन्नुभएको छ यो सात वर्षसम्म भनेपछि एक वर्ष दुई वर्ष तिन वर्ष चार वर्ष पाँच वर्ष अथवा कति सात वर्षभन्दा बढी लाउन भएन भन्ने सन्दर्भमा राखिएको कुरा पनि निवेदन गर्न चाहन्छु र यसमा चाहिँ नि खासै उहाँको धेरै अरू नि विधेयकमा विमति भी, छैन भन्ने मलाई लाग्छ सभामुख महोदय त्यस्तै गरेर साम माननीय सदस्य प्रदीप पौडेल जुले चाहिने यहाँ संसदले नै गुनासो गर्नुपर्ने अवस्था रह्यो भनेर भन्नुभएको छ संसद भनेकै यस्तो थलो ज़ग ज़ग हो जहाँ संसदमा चाहिने सरकारलाई झकझकाउने नै हो त्यस कारणले गर्दाखेरि सरकारलाई झकझकाउने थलोमा माननीय सदस्य उभिएर गरेका सबै कुराहरू चाहिँ नि हामीले ध्यानपूर्वक सुनिरहेका हुन्छौँ र चाहिँ नि संसदले वास्तवमा सरकारलाई झक झक्याइरहन्छ सरकारको चाहिँ नि झग्याउने कुरामा हामीले यसलाई अनर्थ अन्यथा लिएका छैनौँ त्यसो भएको कारणले गर्दाखेरि संसदले चाहिँ नि सरकारकोलाई लागि कहिलेकाहीँ चाहिँ नि बाटो पनि देखाइदिनुपर्छ संसद भनेको त्यस्तो त्यसो भएको कारणले गर्दाखेरि यही संसदले बनाएको सरकारलाई यही संसदले बाटो देखाइदिनु पर्छ नि त त्यसो भएको कारणले माननीय सदस्यले चाहिँ नि गुनासो गर्नु पऱ्यो भनेर एकदम निराश हुने होइन अझै धेरै गुनासोभन्दा अझै धेरै सुझावहरू अझै धेरै सरकारलाई बाटोहरू तपाईँ जस्तो चाहिँ एउटा जुझारु माननीय सदस्यले देखाउनुहुन्छ भविष्यमा भन्ने र पनि मैले निवेदन गर्न चाहन्छु Uh, uh, र यहाँ चाहिँ नि uh, यसमा लामो समयदेखि यो समस्या राज्यले किन देखेन भनेर माननीय सदस्यले भन्नुभएको छ निश्चित रूपमा यो हिजोको आजको घटना हो होइन हिजो घटेर आज यसबारे छलफल भएको घटना निश्चित रूपमा होइन यो क्युमिलिटिभ प्रब्लम्स यो चाहिँ नि वर्षौँ वर्षदेखि रहिआएको घटनालाई अहिले उजागर भएको मात्रै हो त्यस कारणले गर्दाखेरि हिजो थिचोमिचो भइराखेको थियो अब जस्ता तस्तै भइरहोस् भन्ने होइन अब हिजो थिचोमिचो भएको थियो हिजो चाहिँ न्याय पाएका थिएनन् गरिब गुरुवाले अब पनि आँखा चिम्लिनु पर्छ भन्ने होइन अब चाहिँ नि राज्यले आँखा खोल्नुपर्छ संसदले आँखा खोलिदिनुपर्छ र चाहिँ नि कानुन करगरमा पिरकहरूलाई ल्याउनु पर्छ भनेर नै यो विधेयक आएको कुरा माननीय सदस्यको ध्यान आकर्षण गराउन चाहन्छु र नि अरू कुराहरू लगभग नि आइसकेको कुरा म मैले फेरि दोहोऱ्याउन चाहन्न र माननीय सदस्य अब्दुल खान चाहिँ नि यहाँ मर्दा पर्दा बिरामी हुँदा विवाह व्रत बन्द आदि इत्यादिमा पनि अब त ऋण नपाउने अवस्था भयो भनेर भन्नुभएको छ यो त्यस्तो होइन माननीय सदस्य मा सम्माननीय सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु कि चाहिँ अनुचित ढङ्गबाट लेनदेन नगरीकन उचित ढङ्गको लेनदेन गरेर चाहिँ नि स्थानीय तहमा गएर प्रमाणीकरण गर्ने भएपछि त चाहिने त्यसलाई चाहिने ऋण म फेरि अनुचित हुन्छ कि भनेर डराउनु पनि परेन दिनेले पनि डराउनु पर्दैन यो कुरा यहाँ छ नि त होइन दिनेले फेरि पनि अनुचितै गर्न खोज्यो भने त डराउने भयो दिनेले फेरि पनि अनुचित ढङ्गबाट अङ्क थपेर लिन खोज्यो भने त प्रमाणीकरण गर्ने ठाउँमा पनि जान खोज्न खोज्ने भयो होइन सहज ढङ्गबाट आफ्नो चाहिने इष्टमित्रलाई आइचो पैँचो दिने कुरामा त यो विधेयकले त्यति साह्रै अवरोध दुई खडा गरिहाल्छ भन्ने कुरो जस्तो मलाई त लाग्दैन तैपनि फेरि यो चाहिँ नि तिन दिन बहत्तर घन्टासम्म त संशोधन हाल्न पनि त पाइन्छ नि माननीय सदस्यज्यूको ध्यान आकर्षण त्यसतर्फ पनि गराउन चाहन्छु र त्यस्तै गरेर यो उहाँले नि असाधारण ब्याजबाट पीडित भएको कुराहरूलाई पनि उहाँले उठाउनु भएको छ चाहिने असाधारण उहाँले चाहिने उठाउनु भएको कुरामा मेरो निवेदन छ असाधारण ब्याजबाट पीडित हुन कोही पनि हुन हुन्न भन्ने कुरा फेरि पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय र ब्याजको प्रकृति हेरेर कानुन बनाउनु पर्छ भनेर उहाँले भन्नुभएको छ यसमा चाहिँ नि यो विधेयकभित्र सबै हामीले अध्ययपन गऱ्यौँ भने सायद सबै कुरा त्यहीँनिर छर्लङ्ग देखिन्छ भने पनि माननीय सदस्य म मा निवेदन गर्न चाहन्छु सभामुख हुँदै माननीय सदस्य राम प्रकाश चौधरीज्यूले यहाँ चाहिने मिटर ब्याजले धेरै मान्छेको घरबार विहीन भएका छन् भनेर चाहिने उहाँले पीडितहरू लाई राहत दिनुपर्ने कुरा अथवा चाहिने यो मिटर ब्याजी पिडकहरूलाई कानुनको दायराभित्र ल्याउनु पर्ने कुरालाई चाहिने उहाँले सुझावको रूपमा लिनुभएको छ सुझाव ग्रहण गर्न चाहन्छु सूर्यबहादुर माननीय सदस्य सूर्यबहादुर थापा छेत्री ज्यूले चाहिने यहाँ यो त चाहिने वास्तवमा यो यसले त गणतन्त्रलाई नगिज्याउने खालको व्यवस्था भयो क्या र भन्नुभएको छ तब हामी माननीय सदस्यज्यू तब हामी एकै ठाउँमा एक छौँ एउटै डुङ्गामा छौँ त्यस कारणले गर्दाखेरि एउटै डुङ्गामा यात्रा गरिरहँदाखेरि नि एउटै डुङ्गामा यात्रा गर्दाखेरि पानी ढुङ्गा पल्टिँदाखेरि म मात्रै चाहिने पानीमा डुबुल्की मार्ने होइन हामी सबै एकै ठाउँमा एक मारिन्छौँ त्यस कारणले गर्दाखेरि के चाहिने यसमा तपाईँ निकै सजग हुनुहुन्छ माननीय सदस्य यस सन्दर्भमा भन्ने कुरा मलाई लाग्यो र चाहिने यसमा उहाँले यो मिटर ब्याजी भनेको सुत खोरी, खोरी अवस्था हो भन्नुभएको छ यो अब नजाने कुरो म सबै ठाउँमा विज्ञ हुन्न नजाने कुरो यहाँ पनि भन्न पाइन्छ भने मलाई लाग्छ यो सुतखोरी भन्ने सुतखरी कि सुतखोरी भन्नुभएको छ यो शब्द म एकपल्ट हेर्नै पर्ने भएको छ त्यस कारणले गर्दाखेरि जेस मैले यसलाई थप ज्ञानको रूपमै लिएको छु र कालो धन अवैध सम्पत्तिलाई नियन्त्रण गर्नुपर्ने कुरामा दुई मत रहेन माननीय सदस्यको पनि ठ्याक्कै यसमा चाहिने पोजिटिभ सकारात्मक सम्बोधन नै भएको मैले पाएको छु र बढी अलि हेल्थ च्यागराई भइरहेको सन्दर्भ उठाउनु भएको छ पटक्कै हेल्थ च्याकराई गर्न खोजिएको छैन माननीय सदस्य तर कुरा के हो भन्दाखेरि कि कहिलेकाहीँ हामीले हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ चिप्लो बाटोमा हिँड्दाखेरि लडिन लडिन खोजिन्छ तर लडिहालेको चाहिँ छैन है माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु त्यस्तै गरेर माननीय सदस्य रामकृष्ण यादवज्यूले नि यो दुवैतर्फ को कमजोरी देखिएको कुरा भन्नुभएको छ यसतर्फ पनि ध्यान गएको छ माननीय सदस्य सुशीला श्रेष्ठले चाहिँ सामन्तवादको अवशेषको रूपमा चित्रण गर्नुभएको छ र यसमा त अघि नै आइसकेको कुरा हो वित्तीय शिक्षाको कुरा गर्नुभएको छ यसको कुरा पनि आइसकेका छ त्यस्तै माननीय सदस्य रामहरि खतिवडाज्यूले चाहिने यो चाहिने उहाँले पिजन हलमा पहिल्यै आइसकेको कुरा निवेदन गर्नुभएको थियो अहिले पछि सचिवालयबाट यहाँ उद्घोष भइसकेको कुरा पनि म निवेदन गर्न चाहन्छु त्यस्तै गरेर उहाँले चाहिँ नि यहाँ यो चाहिँ नि ब्याङ्कको ब्याज तिर्न सकिरहेका छैनन् भनेर पनि भन्नुभएको छ खास ठ्याक्कै यसतर्फ पनि ध्यान आकर्षण भइसकेको कुरा मैले अघि नै निवेदन गरिसकेको छु माथिल्लो लेभलमा पनि हेर्नुपर्छ भन्नुभएको छ माथि होस् कि तल चाहिँ नि दायाँ होस् कि बायाँ कोही पनि कोही पनि पीडकलाई छोड्न हुँदैन यदि हामी न्यायको पक्षमा उभिन्छौँ भने यदि हामी पीडितको पक्षमा उभिन्छौँ भने माथिलाई छोड्ने तलकोलाई समात्ने हुँदै होइन त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरूले बल दिनुभएको छ थप बल पुर्याइदिनु भएको छ र चाहिने सरकार अहिले त्यही बाटोमा अघि बढिराखेका छ ठुलो सानो हामी हेर्दैनौँ अनुहार पनि हेर्दैनौँ कोही केही पनि हेर्दैनौँ राजनीतिक पार्टी पनि हेर्दैनौँ त्यस कारणले गर्दाखेरि यो विधेयक पनि त्यही ढङ्गबाट अगाडि बढ्छ भनेर पनि निवेदन गर्न चाहन्छु त्यस्तै सम्माननीय सभामुख हुँदै सद, माननीय सदस्य राजेन्द्र कुमार केसीले चाहिने यहाँ आ, कालो होस् कि सेतो बिरालोले मुसा मार्नुपर्छ भनेर सजेस्ट गर्नुभएको छ निश्चित रूपमा यो विधेयक को जब कार्यान्वयनमा जानेछ तब यो विधेयकले मुसा मार्छ नै भन्ने मलाई लागेको छ त्यही ढङ्गबाट उहाँले पनि भन्नुभएको छ उहाँले यो सुझाव दिनुभएको छ त्यस्तै ते गरेर ब्याङ्किङ क्षेत्रले चाहिने गरेको मिटर ब्याजीको Uh, को सन्दर्भ पनि उहाँले उठाउनु भएको छ यसमा पनि मैले अघि नै यसको उत्तर पनि आइसकेको छ भन्ने मलाई लाग्छ सभामुख महोदय त्यस्तै गरेर माननीय सदस्य मुक्त कुमारी यादवजीले चाहिने उचित अनुचित लेनदेन केलाई भन्ने हो भनेर माननीय सदस्यज्यूले चाहिने प्रश्न राख्नुभएको छ अब चाहिने जहाँ जहाँ लिएको भन्दा बढी बढी अङ्क थपेर चाहिने लेनदेनको लिखत गर्छ त्यही नै हो नि त अनुचित भन्या अब यहाँ धेरै भनिरहनै परेन उच, उचित लेनदेन भनेको जति ट्याक्क तपाईँले पाँच हजार लिनुभएको छ नि पाँच हजार लिखत गऱ्यो भने त्यो उचित भयो दस लाख लिनुभएको छ दसैँ लाखको चाहिँ नि लिखत गरियो त्यो उचित भयो तर पाँच हजार लिएर पचास हजारको लिखत लेनदेनको लिखत गरियो भने त्यो अनुचित भयो त्यस कारणले यसमा धेरै व्याख्या गरिरहनै परेन भन्ने मलाई लाग्छ सभामुख मोदय वास्तविक मिटर ब्याजीलाई मात्रै कारवाही होस् भनेर भन्नुभएको छ निश्चित रूपमा यो चाहिने हाम्रो ध्येय हाम्रो लक्ष्य हाम्रो उद्देश्य भनेको यो वास्तविक मिट मिटर ब्याजी पिडकहरूलाई नै चाहिने यो कानुनको दायरामा ल्याउनलाई यो विधेयक यहाँ प्रस्तुत भएको कुरा पनि निवेदन गर्न चाहन्छु माननीय सदस्य दिलेन्द्र प्रसाद बडुजूले चाहिने यहाँ यो अलिक प्रभावकारी र दीर्घकालीन समाधान खोज्नुपर्छ है यो विधेयकले भन्नुभएको छ त्यसतर्फ नै ध्यान आकर्षण भएको छ माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु औपचारिक ब्याङ्किङ सहजताको बाटो गाउँ गाउँमा पुर्याउनु पर्छ भन्नुभएको छ त्यसतर्फ त्यो कुरा त अघि नै पनि आइसकेको छ सभामुख महोदय सभामुख महोदय यति कुरा निवेदन गरिसकेपछि म विदा हुने क्रममा निवेदन गर्न चाहन्छु कि सभामुख महोदय यो चाहिने सभामुख महोदयले यो सैद्धान्तिक छलफल सुरु हुने बेलामा एउटा निर्देशन भएको थियो रुलिङ भएको थियो कि यस चाहिने सन्दर्भमा यो विधेयक माथिको सैद्धान्तिक छलफलमा भाग लिनुहुने चाहने माननीय सदस्यज्यूहरूले चाहिने तिन मिनटभित्र सभामुखको ड्यास सँगै रहेको सचिवालयमा आफ्नो नाम दर्ता गर्नुहोला दिनुहोला भन्नुभएको थियो तर मेरो मैले ध्यान आकर्षण गराउन चाहन्छु कि आज त तिन मिनट होइन तिस मिनट जाँदाखेरि पनि माननीय सदस्यहरूले नाम दिइरहेको यही आँखले देख्नु पर्दा कता कता मलाई आफूलाई अप्ठ्यारो भएको कुरा पनि निवेदन गर्न चाहन्छु धन्यवाद mm <clears> you <throat>